दर्शकवृन्द एमालेको कार्यालयबाट सुरक्षा खतरा बढेको भन्दै एमाले उपाध्यक्ष भीम रावललाई सुरक्षाकर्मी थपिएको छ महाधिवेशनको बन्द सत्र जारी रहेकै अवस्थामा रावललाई सुरक्षाकर्मी थप गरिएको हो शनिबार रावल बस्ने होटल समेत खुलाइएको छैन इलाका प्रहरी कार्यालय रत्ननगरका डिएसपी इन्द्र राणाले सुरक्षाकर्मी परिचालन गरिएको पुष्टि गरे तर थपिएको सङ्ख्या भने एकै गरेनन् राणाले भने नेताहरूको सुरक्षा खतरा बढेपछि बढाएका हौ सुरक्षा खतरा हुने भएकोले भीम रावलको पनि बढाएका छौँ सबै खालको सुरक्षा रणनीति अब बनाइएको छ महाधिवेशनका क्रममा चितवन आएका रावल बिहिबार होटेल होली लजमा बसेका थिए त्यसपछि उनी होटेल मनोलिसा सरेका थिए तर शनिबारको होटल भने गोप्य राखिएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावल बीच शनिबारको बन्द सत्रमा घोष भएको थियो शुक्रबार रातिको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय कमिटी र पदाधिकारी संख्या थप निर्णय गरेको थियो उक्त निर्णय शनिबारको बन्द सत्रमा प्रस्तुत गरिएको नेताहरूले बताएका छन् बारेमा भने नेताहरूले सहमति जनाएनन् तर उपमहासचिव विष्णु पौडेलले बैठकमा पदाधिकारी र केन्द्रीय कमिटी सदस्य चयनको जिम्मा अध्यक्ष ओलीलाई दिने प्रस्ताव गरेपछि भने अध्यक्ष पदका प्रत्याशी रावलले त्यसको तत्काल प्रतिवाद गरेका थिए विशेष प्रस्तावको रूपमा पौडेलले पदाधिकारी र केन्द्रीय सदस्यको सूची ओलीले तयार पार्ने बताएपछि रावलले विरोध जनाएका थिए अध्यक्ष मण्डलका तर्फबाट मञ्चमा रहेका रावलले हात उठाएर रा, विरोधको जानकारी दिएपछि पौडेलले बोल्ने समय दिएका थिए घनश्याम भूषालले उठेर प्रतिवाद गर्नुभयो त्यसपछि महासचिव अब तपाईँ बोल्नुहोस् भनेर रावललाई समय दिनुभयो एमाले स्रोतले भयो रावलले प्रस्ताव छलफल नगरी ल्याएको भन्दै आपत्ति जनाएका थिए उनले विधानको व्यवस्थामा निर्वाचन गर्नुपर्ने अवस्था भएको बताए त्यति बेला रावलको प्रतिवाद गर्दै केही प्रतिनिधिहरूले होहल्ला गरेका थिए उक्त हो हल्लापछि रावलले ओलीले गरेको भाषण कार्यकर्तालाई का सम्झाएका थिए ओलीले भाषणका क्रममा अराजकता हुन नहुने बताएका थिए रावलले बैठकमा भनेका थिए जनताको बहुदलीय जनवाद मान्नेले यस्तो मान्न सक्दैन निर्वाचन नगर्ने भए आम निर्वाचनमा पनि भाग लिनु नहुने भन्दै रावलले ओलीलाई कटाक्ष गरेका थिए सर्वसम्मति मात्रै मान्य हुँदैन भन्दै रावलले सर्वसम्मत मा आफूलाई मान्य नभएको बताएको उनले निकट स्वत्य बताएको छ रावलले स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा कुनै छलफल नगरी प्रस्ताव ल्याएको भन्दै प्रतिरोध गरे उनले विधान र विपरीत जान नसकिने बताए रावलले उठाएका प्रश्नको जवाफ दिँदै ओलीले व्यङ्ग्य गरेका थिए रावलले उम्मेद्वारी दिन्छु भन्नुभएको छ म उठेन भने के गर्नुहुन्छ बैठकमा ओलीले सोधेका थिए त्यसको जवाफमा रावलले आफ्नो विरुद्धमा कोही नउठे निर्विरोध अध्यक्ष हुने बताएका थिए रावलले एमालेको महाधिवेशनमा पार्टीको विधान विपरीत प्रतिस्पर्धा गर्न पाउने अधिकारलाई कुण्ठित गर्ने विषय गम्भीर भएको बताए उनले लोकतान्त्रिक अधिकारमाथि कुटराघात भएको बताए अन्तिममा बैठकमा रावलले उम्मेद्वार फिर्ता नलिए निर्वाचन हुने ओलीले बताएका थिए एमालेका नेताहरूले रावलले उम्मेद्वार फिर्ता नलिए निर्वाचन हुने बताएका छन् त्यस्तै नेकपा एमालेको जारी महाधिवेशनको बन्द सत्रमा विधान संशोधन प्रस्ताव पर्दै गर्दा उपमहासचिव विष्णु पौडेलले मेरो विशेष प्रस्ताव छ भने त्यसपछि उनले निर्वाचित हुनुपर्ने सबै पदमा नाम तोक्ने जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई दिन प्रस्ताव पेश गरेका थिए पौडेलले यसो भन्नसाथ महाधिवेशन हलमा ताली गुन्जियो त्यही बेला अध्यक्ष मण्डलको सदस्य रहेका भीम रावलले विरोध जनाए उनले ओलीको प्रस्तावले निर्वाचन लड्ने प्रतिनिधिको अधिकार खोसिएको भन्दै आफूलाई त्यो मान्य नहुने प्रश्न पारे रावलले यसो भन्दै गर्दा निवर्तमान उपमहासचिव घनश्याम भूषालले उनको समर्थन जनाएका थिए त्यसपछि अध्यक्ष ओलीले सहमति नभएका पदमा निर्वाचन प्रक्रिया सुरु गर्ने बताएका थिए शनिबारको यो निर्णयलाई महाधिवेशन प्रतिनिधिहरूले ओलीलाई अग्राधिकार दिएको रूपमा बुझेका छन् तीन सय एक केन्द्रीय सदस्य उन्नाइस पदाधिकारी सहित अनुशासन आयोग लेखा आयोग लगायतमा निर्वाचित हुने सदस्य तथा पदाधिकारी चयनका लागि प्रस्ताव गर्ने अधिकार ओलीले जनाएका छन् उपाध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका निवर्तमान उपमहासचिव घनश्याम भूषालले सहमतिका नाममा आन्तरिक प्रतिस्पर्धा रोक्नु गलत भएको बताए आफू अध्यक्ष नउठ्ने भए मात्र ओलीले प्रस्ताव गर्न सक्ने सम्भावना रहने उनले बताए आफू नउठेर यो प्रस्ताव ल्याएको भए पनि लोकतान्त्रिक हुन्थेन तर उहाँ आफै उठेर यस्तो प्रस्ताव ल्याउनु भयो

दुई वरिष्ठ उपाध्यक्षमा नेमाङले छान्न मानेका छैनन् भने महासचिवमा समेत पौडेल र पोखरेल मध्ये एकलाई मनाउन सकिएको छैन अर्कातिर आफै निर्वृत्त नहुने भएपछि ओली थप सकसमा परेका हुन् एमालेका निवर्तमान केन्द्रीय सदस्य एवं चिनका लागि पूर्व राजु टङ्क कार्की भने पार्टीभित्र एकता भावनालाई एक खलर पुर्याउँछ भनेर निर्वाचन नगरिनु कृत्रिम भएको बताउँछन् नौ महाधिवेशनमा भर्टिकली डिभाइडेड भएर महाधिवेशन प्रतिनिधि आएका थिए त्यस्तो बेला समेत एउटा नमुना टिम छानिएको थियो अहिले एकता खलबलिने देखाएर यस्तो भयो जुन गलत छ उनले भने उहाँहरू डराउनु पर्ने केही छैन उहाँहरूकै के कोर्टमा बल छ कमजोर भन्दा उहाँहरूकै धेरै जिम्मेवारी हुनुपर्ने हो पार्टीमा आफ्नो तर्फमा माहौल भएको बेला समेत यस्तो गर्न खोज्नु रहस्यमय भएको उनले बताएका छन् ओडीलाई दिएको प्रस्तावले चुनाव विधि र पद्धतिको धजी उडाएको एमालेका अर्का नेताले बताउने गरेका छन् अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका रावलले ओलीको कदमले आफ्नो उम्मेद्वारलाई थप पुष्टि गरेको बताए ओलीले लोकतान्त्रिक प्रक्रिया विपरीत काम गर्न खोजेको आरोप लगाएका छन् एमालेमा दुई हजार छयालिस सालमा भएको चौथो महाधिवेशनदेखि नै प्रतिस्पर्धा सुरु भएको थियो भने दुई हजार चौन्नमा पार्टीभित्र आन्तरिक प्रतिस्पर्धालाई ठाउँ दिने जब जगको सिद्धान्त अनुसार निर्वाचनबाट पहिलोपटक केन्द्रीय कमिटी छानियो दुई हजार पैँसठी सालदेखि एमाले बहुपदमा गएको थियो त्यसपछि एमालेमा भएका आन्तरिक प्रतिस्पर्धालाई नमुना नै मानिएको थियो दर्शकवृन्द एमाले नेतृत्वमा अध्यक्ष केपी शर्मा ओली पछिको वरियता आफूले पाउने भएपछि अघिल्लो हप्तासम्म एमाले माश्रे किशोर पोखरेल तनावमुक्त देखिन्थे पन्ध्रदेखि सत्र अगस्त दुई हजार अठहत्तरमा भएको एमाले विधान महाधिवेशनले पाँच उपाध्यक्ष समूहलाई पाठशन गरेर वरिष्ठ उपाध्यक्ष पद सृजना गर्नुको कारण यो पद पोखरेलका लागि आरक्षण गरिएको भनेर बुझिएको थियो चितवन महाधिवेशनमा थप दुई उपाध्यक्ष पद सृजना गरिँदा वरिष्ठ उपाध्यक्षको सङ्ख्या यथावत रहनु र यही जिम्मेवारीमा दावी गरिरहेका सुभाष नेङलाई दावेदारी त्याग्न ओलीले गरेको आग्रहबाट यो कुरा अझ पुष्टि हुन्छ प्रतिस्पर्धाहीन रूपमा पोखरेलका लागि यो पद सुरक्षित गराउन अध्यक्ष ओलीले महाधिवेशन उद्घाटन भएपछि नेम्बाङलाई अर्को आकर्षक जिम्मेवारीको अफर गरेका छन् ओलीले अफर गरेको त्यो जिम्मेवारी हो आगामी निर्वाचनपछि नेमाङलाई राष्ट्रपति बनाउने प्रस्ताव सार्वजनिक भएका समाचार अनुसार नेमाङले वरिष्ठ उपाध्यक्षको दावीदारी छाडे र एमाले अवसर पाए राष्ट्रपति बनाउने आश्वासन ओलीले नेमाङलाई दिएका छन् तर यो समाचार सामग्री तयार पादासम्म वरिष्ठ उपाध्यक्षको दावेदारीबाट नेमाङ पछि हटेका छैनन् अर्थात् ओलीले गरेको राष्ट्रपतिको अफर नेमाङले अस्वीकार गरेका छन् खासमा एमालेको कुनै पनि पदाधिकारीमा ल्याउन नचाहेका ओलीले आफूलाई राष्ट्रपति बनाउलान् भन्ने विश्वास नेमाङलाई छैन विद्यादेवी भण्डारी एमालेको उपाध्यक्ष छँदा छ वर्ष अघि एमाले माओवादी केन्द्रको गठबन्धनबाट पहिलो पटक राष्ट्रपति निर्वाचित भएकी थिइन् दुई हजार चौहत्तरको आम निर्वाचनमा त्यही गठबन्धनले प्रचण्ड बहुमत प्राप्त गरेपछि ओलीले भण्डारीलाई दोस्रो पटक राष्ट्रपति बन्ने अवसर दिलाएका हुन् पार्टीभित्र राष्ट्रपतिका एक सय एक दावेदार हुँदाहुँदै पनि कनिष्ठ उपाध्यक्ष भण्डारीलाई ओलीले राष्ट्रपति बनाएका थिए प्रश्न उठ्छ संविधान सभाको अध्यक्ष भइसकेका नेमाङले राष्ट्रपति जस्तो गरिमामय जिम्मेवारीको अफर अस्वीकार गरेर मानका खातिर मान, मान जस्तो वरिष्ठ उपाध्यक्षको अडान किन नछाडेका होलान् यो प्रश्नको जवाबका लागि अन्य दुई प्रश्नको जवाब खोज्नुपर्ने हुन्छ एक आगामी चुनावपछि एमाले राष्ट्रपतिको अवसर पाउँछ कि पाउँदैन दुई फेरि एमाले राष्ट्रपतिको अवसर पायो भने ओली नेमाङलाई यो जिम्मेवारी दिन साँच्चै तयार होला नि त लागौँ पहिलो प्रश्नको उत्तरतर्फ केही दिन यता ओली लगातार नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा एक्लै एक्लै भिडौँ भनेर लगलग गरिरहेका छन् बिस माघमा हुने राष्ट्रिय सभा र चैतमा हुने भनिएको उपनिर्वाचनमा समेत सत्तारूढ दलको चुनावी गठबन्धन गर्ने भएपछि ओलीले एक्लै एक्लै एक भिन्न काङ्ग्रेसलाई ललकार्न थालेका छन् आम निर्वाचनमा पनि सत्तारूढ दलहरू बिच चुनावी गठबन्धन बन्यो भने एमालेको हविकत कस्तो हुन्छ ओलीलाई राम्रोसँग थाहा छ दुई हजार चौहत्तरको काङ्ग्रेसको भन्दा पनि बुरा हालत हुन्छ भने ओलीले बुझेका छन् एक्लै एक्लै भिड्दा काङ्ग्रेस र एमाले हाराहारी हुन्छन् भनेर ओलीले चौहत्तरको निर्वाचनमा माओवादी केन्द्रसँग चुनावी गठबन्धन गरेका हुन् विभाजनपछिको पहिलो निर्वाचनमा पार्टीको हालत कस्तो हुन्छ भन्ने बुझ्नको लागि दुई हजार अडचालिस यताका तिन निर्वाचनलाई केस स्टडी बनाएर विश्लेषण गरे हुन्छ उता नेकपा एमालेका नेता घनश्याम भुषालले लडाइँका लागि तयार रहन आह्वान गरेका छन् पार्टीको दसौँ महाधिवेशनको बन्द सत्र चलिरहँदा उनले ट्विट गर्दै उक्त आह्वान गरेका हुन् बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्न सुरु गरेपछि नेता भुषाल हलबाट बाहिरिएका थिए उनको ट्विट संस्कृत भाषामा थियो जसको नेपाली अर्थ हुन्छ जय पराजय लाभ हानि र सुख दुःख समान सम्झँदै लडाइँको लागि तयार बन यसरी लड्दा पाप लाग्दैन जारी महाधिवेशनमा नेता भुसालले उपाध्यक्षमा उम्मेद्वारी घोषणा गरेका छन् नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि सहमतिको प्रयास चलिरहेको समयमा उप महासचिव घनश्याम भूषालले उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका हुन् दसौँ महाधिवेशनको बन्द सत्र सुरु हुन लाग्दा शनिबार भूसाले उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका हुन् उपाध्यक्ष भीम रावलले भने अध्यक्षमा उम्मेदवारी दिने बताएका छन् बन्द सत्रका लागि हलमा प्रवेश गर्नु अघि खरौँ अनलाइन टिभीसँग कुराकानी गर्दै रावलले उम्मेदवारीबाट पछि नहट्ने बताएका थिए बन्द सत्र र हलभित्र रावलले कार्यकर्तासँग भोट माग्न सुरु गरेका छन् भुसालले उम्मेदवारी घोषणा गरिसकेको र रावलले अध्यक्षमा उम्मेदवारी दिने अडान कायम राखेपछि सर्वसम्मत नेतृत्व चयनको प्रयास सफल नहुने देखिएको छ वरिष्ठ उपाध्यक्ष र महासचिवमा पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन अध्यक्षको उम्मेदवारी दिन्छु प्रतिनिधिसँग कुरा गरिरहेको छु प्रत्येकलाई चिन्छु विधि पद्धतिमा विश्वास गर्ने सबैले मलाई समर्थन गर्नुहुन्छ रावलले भनेका छन्